पोखराको मतगणना रोचक बन्दै एमालेलाई पनि काउन्टर दिँदै काङ्ग्रेसको पनि निवेदन। मेयर नबन्दै पोखराका धनराज आचार्यले मागे सङ्घीय सरकारबाट बजेट। 1,50,000 मत गन्दा बालेन शाहले कटाए 50,000 मत। अब 41,000 मत गन्न बाँकी। सहुलियत दरमा इन्धन उपलब्ध गराउन काङ्ग्रेसका नेता प्रदीप पौडेलको सरकार समक्ष माग। अब 12वटा पालिकाको अन्तिम मत परिणाम आउन बाँकी। को कसले कहाँ जिते त यसबारे पुरा जानकारी। काठमाडौँमा बालेन शाहले 50,000 कटाएपछि ठुला दल ध्वस्त। उपमेयरमा सुनिताको सर्वाधिक मत। निगमलाई पेट्रोलियम पदार्थको मूल्य घटाउन भन्न सक्ने अवस्था नभएको मन्त्री दिलेन्द्र प्रसाद बोडुको भनाई। सम्झौता अनुसार काम नपाएपछि साउदी अरबमा 169 जना नेपाली अल्पत्र। इन्धनको मूल्य विरुद्ध नियन्त्रणबारे एमाले सांसदमा दर्ता गरेर जरुरी सार्वजनिक महत्त्व पत्र। माधव कुमार नेपालको गिरिया जिल्ला रौतहटका 4 स्थानीय तहमा एकीकृत समाजवादी विजय। धरानका मेयर हर्कराजले सम्हाले कार्यभार। भ्रष्टाचार नियन्त्रण र खानेपानीको व्यवस्थापन गर्ने। एमालेको गुनासो राप्रपाले हाम्रो उम्मेद्वारलाई भोट नै दिएन। पोखरामा काङ्ग्रेसले 22वटा अध्यक्ष जित्दा गठबन्धनबाट उठेका माओवादी केन्द्र सबै उम्मेद्वार पराजित। माओवादीलाई भोट हालेको भन्दै छिमेकी कुट्ने 2 जना पक्राउ। विपक्षीले निशाना बनाए पनि जनताले मेरो कामलाई अनुमोदन गर्नुभएको नेत्री रेणु दाहालको भनाई। हिजो मतपरिणाम घोषणा, आज पुनः मतदान भन्दै एमालेको निवेदन। 22वटा ओडाको मतगणना हुँदा काठमाडौँमा बालेन शाह निकै अग्रस्थानमा। अब 2 महानगरको मात्र गणनाको नतिजा आउन बाँकी। अधुरा कामलाई पूर्णता दिने मेरो पहिलो प्राथमिकता भएको नेत्री रेणु दाहालको भनाई। ललितपुर महानगरपालिकामा पनि गठबन्धनले जित्ने पक्का। ललितपुरमा 3,800 मत गन्न बाँकी। चिरी बाबुको मत 40,000 भन्दा धेरै। कार्यकर्तालाई नेता माधव कुमार नेपालको आग्रह, हर्क सम्पाङ जस्तै बन्नुहोस्। भरतपुरको मेयरमा रेणु दाहाल दोस्रो कार्यकालका लागि विजय। पोखरा 18 र 31 ओडामा पुनः मतदान गर्न माग गर्दै एमाले मच्चायो हङ्गामा। र देशभरको मतपरिणाम काङ्ग्रेसले जित्यो 322 पालिका। अरू दल कुन स्थानमा, यसबारे पुरा जानकारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदा झैं आज पनि तपाईहरू माझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भई जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारतर्फ लागौँ। दर्शकबिन, काठमाडौँ महानगरपालिकामा मेयर पदका स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले 50,000 मत कटाएका छन्। मङ्गलबार 3:30 बजेको आधिकारिक मत परिणाम अनुसार शाहले 50,339 मत प्राप्त गरेको जानकारी प्राप्त भएको छ। हालसम्म 1,49,942 मत गणना हुँदा बालेन्द्र शाहले 100 मत प्राप्त गरेको सहायक निर्वाचन अधिकृत प्रेम प्रसाद पौडेलले जानकारी दिएका छन्। उनका अनुसार काङ्ग्रेसबाट मेयर उम्मेद्वार रहेकी सृजना श्रेष्ठले 30,945 मत पाएकी छिन् भने एमालेका केशव स्थापितले 30,336 मत पाएका छन्। यस्तै राप्रपाका मदन दास श्रेष्ठले 4,579 मत पाएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यस्तै उपमेयरमा एमालेकी सुनिता डङ्गोलले बालेन शाहले भन्दा पनि बढी लोकप्रिय मत पाएकी छिन्। डङ्गोलले 54,091 मत पाउँदा एकीकृत समाजवादी पार्टीका रामेश्वर श्रेष्ठले 18,655 मत पाएका छन्। यस्तै राप्रपाका उम्मेद्वार 9,762 मत पाएको पौडेलले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता भरतपुर महानगरपालिकाको प्रमुख र उपप्रमुखमा गठबन्धनका उम्मेद्वार विजय भएका छन्। महानगर प्रमुखमा गठबन्धनबाट नेकपा माओवादी केन्द्रकी नेत्री रेणु दाहाल र उपप्रमुखमा नेपाली काङ्ग्रेसका चित्रसेन अधिकारी विजय भएका छन्। दाहालले निकटतम प्रतिस्पर्धी नेकपा एमालेका विजय सुवेदीलाई 12,449 मतान्तरले पछाडि पारेकी छिन्। दाहालले 52,030 मत प्राप्त गर्दा सुवेदीले 39,581 मत प्राप्त गरेको
प्रारम्भिक तथ्याङ्क सार्वजनिक भएको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालयले रुजु गरेर अन्तिम मत विवरण सार्वजनिक गर्न बाँकी रहेको थियो, तर यति बेला गरिसकेको छ। यस्तै स्वतन्त्रका उम्मेद्वार जगन्नाथ पौडेलले 14,728 मत प्राप्त गरेका छन्। दाहाल विक्रमसम्म 2074 को स्थानीय तहको निर्वाचनमा समेत काङ्ग्रेसको सहयोगमा महानगर प्रमुखमा निर्वाचित भएकी थिइन्। विक्रमसम्म 2033 असार 23 गति भरतपुर महानगरपालिका 14 भीमसेन नगरमा जन्मिएकी दाहाल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी माइली छोरी हुन्। नेपाली, हिन्दी र अङ्ग्रेजी भाषा बोल्न जान्ने दाहाल विक्रम सम्बन्ध 2064 जेठ 15 गतेदेखि 2069 जेठ 14 गतेसम्म तत्कालीन संविधान सभा सदस्य समेत रहेकी छिन्। हाल अखिल नेपाल महिला सङ्घ क्रान्तिकारीको महासचिव विक्रम सम्बन्ध 2074 सालदेखि 2075सम्म नेकपा माओवादी केन्द्र पोलिट ब्युरो लगायतका विभिन्न पद समेत उनले सम्हालेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता मेयर नबन्दै पोखराका धनराज आचार्यले सङ्घीय सरकारबाट बजेट मागेपछि यति बेला हास्यास्पद कुरा बाहिरिएको छ। एमाले आफ्नो गढ दाबी गरिरहेका पोखरा महानगरपालिका वडाहरूको मतगणना चलिरहेको थियो। 15, 16, 17, 21 र 23 लगायत वडामा करिब दोब्बर मतले यसअघि एमाले जितेको थिए। ती वडा आइपुग्नु अघि केही मतले मात्र धनराज आचार्यले अग्रता लिएका थिए। सबैको ध्यान यिनै वडाहरूमा थिए कि यहाँबाट एमाले लिड गरेर चुनाव जे पनि हुन सक्छ। यसै अन्यलका बीच गठबन्धनबाट मेयर उम्मेद्वार धनराज आचार्य आइतबार काठमाडौँ गएर पोखरा प्रमुख योजनाहरू सङ्घीय सरकारलाई बुझाएर विशेष गरी ल्यान्डफिल्ड साइट स्थानान्तरण गर्न उनको माग रहेको छ। यसैबीच निर्माणाधीन पोखरा अन्तर्राष्ट्रिय विमानस्थल चल्न ल्यान्डफिल्ड हटाउनु पर्ने भएको उनको शर्त रहेको छ। अघिल्ला जनप्रतिनिधिले 5 वर्ष कार्यकालमा गर्न नसकेको ल्यान्डफिल्ड सार्ने योजनामा अहिले गठबन्धनका उम्मेद्वारले पहिलो चासो दिएका छन्। त्यहाँबाट ल्यान्डफिल्ड सार्न आवश्यक बजेट मागेको आचार्यले बताएका छन्। पोखराको प्रमुख चिन्ता ल्यान्डफिल्ड हो, यो सार्नुपर्छ उनले भने। अहिले सङ्घीय सरकारले बजेट बनाउँदैछ, यहाँ वर्ष बजेट नहाले ढिला हुन्छ, त्यसैले अर्थमन्त्रीसँग आग्रह गरेर आएको उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता पोखराको मतगणना यति बेला रोचक स्थितिमा देखिएको छ। एमालेलाई काउन्टर दिँदै काङ्ग्रेसले समेत निवेदन पारेको छ। पोखरा महानगरपालिका 18 मा एमाले 9 मतले हराएको भन्दै पुनः मतगणनाको माग गरेपछि काङ्ग्रेसले पनि काउन्टर निवेदन दिएको छ। काङ्ग्रेसले 1 र 17 नम्बर वडामा पुनः मतगणनाको माग गरेको छ। वडा नम्बर 1 की काङ्ग्रेस उम्मेद्वार सीता गुरुङले आफूसहित सदस्य उम्मेद्वारलाई दबावमा पारेर आफ्नो प्रतिकूल हुने गरी नतिजा सार्वजनिक गरिएको आरोप लगाउँदै पुनः मतगणना मागिएकी हुन्। पोखरामा एमालेका सहारा प्रधानले 41 मतान्तरले जितेका थिए। प्रधानले 1145 र गुरुङले 1104 मत पाएका थिए। यस्तै वडा नम्बर 17 का काङ्ग्रेस उम्मेद्वार देवराज आचार्यले पनि पुनः मतगणनाको माग गरेपछि यति बेला पोखरामा स्थिति निकै रोचक देखिएको छ। उनी ढाँचमा उनले निवेदन बुझाएका हुन्। उनीहरू दुवै पहिलेभन्दा फरक गणक राख्न र निष्पक्ष रूपमा गणना गर्नुपर्ने माग समेत राखेका छन्। 17 नम्बर ओडामा 83 मतान्तरले एमालेकी राधिका साईले चुनाव जितेकी हुन्। साईले 2625 र आचार्यले 2542 मत प्राप्त गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता सांसदको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले मूल्य वृद्धि नियन्त्रण गर्न र पेट्रोलियम पदार्थमा बढाइएको मूल्य वृद्धि फिर्ता गर्न माग गर्दै जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव संसद सचिवालयमा दर्ता गराएको छ। एमालेका प्रमुख सचेतक विशाल भट्टराई प्रस्ताव र सांसदहरू यज्ञराज सुनाज, गणेश कुमार पहाडी र राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष एवं सांसद राजेन्द्र प्रसाद लिङदेलले उक्त प्रस्तावको समर्थन गरेका छन्। एमालेका सांसदहरू मङ्गलबार दिउँसो जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव लिएर सिंहदरबार स्थित सांसद सचिवालय पुगेका हुन्। एमाले 6 वटा कारण उल्लेख गरेर सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ताको माग गर्न, इन्धनमा भइरहेको चुहावट र अत्याधिक कर न्यूनीकरण गरी पेट्रोलियम पदार्थको मूल्य घटाउन, सरकारसँग इन्धनको मूल्य घटाउने बारे कार्ययोजना माग्न, कमजोर आय स्रोत भएको वर्गमा परेको बहुआयामिक प्रभावको विश्लेषण सहितको प्रतिवेदन सरकारसँग माग गर्न जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव आवश्यक भएको सांसदमा दर्ता भएको प्रस्तावमा एमाले उल्लेख गरेको छ।
दर्शकबिन यसैबीच यता स्थानीय तह सदस्य निर्वाचन सम्पन्न भएको 11 दिन भइसक्दा पनि अझै 12 पालिकाको अन्तिम मतपरिणाम सार्वजनिक हुन बाँकी रहेको छ। निर्वाचन आयोगका अनुसार हालसम्म 460 गाउँपालिका र 279 नगरपालिकाको अन्तिम नतिजा सार्वजनिक भएको बताएको छ। यीमध्ये 6 मध्ये 3 महानगरपालिकाको मतगणना सम्पन्न भइसकेको छ। विराटनगर, भरतपुर र वीरगञ्ज महानगरको मत परिणाम सार्वजनिक भइसकेको छ। विराटनगरमा नागेश कोइराला, भरतपुरमा रेणु दाहाल र वीरगञ्ज महानगरपालिकामा राजेशमान सिंह विजयी भइसकेका छन्। काठमाडौँ, पोखरा र ललितपुर महानगरपालिका, तुलसीपुर उपमहानगरपालिका, उदयपुरको कटोरी र त्रियुगा नगरपालिका, रौतहटको गढीमाई, गरुडा र फतुवापुर विजय नगरपालिका, रूपन्देहीको तिलोत्तमा नगरपालिका, कपिलवस्तुको महाराजगञ्ज नगरपालिका, बाजुराको बुढीगङ्गा गाउँपालिका लगायत केही नगरपालिकामा मतगणना जारी रहेको निर्वाचन आयोगले जानकारी दिएको छ। काठमाडौँ महानगरमा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाह, ललितपुरमा काङ्ग्रेसका चिरीबाबु महार्जन, पोखरामा नेकपा एकीकृत समाजवादीका धनराज आचार्य र तुलसीपुर उपमहानगरपालिकामा नेकपा एमालेका टीकाराम खड्का अगाडि रहेको जानकारी प्राप्त भएको छ। नतिजा सार्वजनिक भएका मध्ये 322 पालिकाको प्रमुखमा नेपाली काङ्ग्रेस विजय भएको छ। काङ्ग्रेसले 188 गाउँपालिकाको अध्यक्ष र 134 नगरको प्रमुखमा जित हासिल गरेको छ। एमालेले 123 गाउँपालिका अध्यक्ष र 79 नगर प्रमुख गरी 202 पालिकामा प्रमुख जितेसँगै दोस्रो स्थानमा रहेको छ। यसैबीच नेकपा माओवादी केन्द्र 25 नगर प्रमुख र 96 गाउँपालिका अध्यक्ष सहित 121 पालिकामा विजय भएको छ र तेस्रो स्थान हासिल गरेको छ। एकीकृत समाजवादीले 11 र अन्य दल तथा स्वतन्त्र उम्मेद्वार 30 नगरमा विजय भएको निर्वाचन आयोगले जानकारी दिएको छ। दर्शकबिन यसैबीच यता सम्झौता अनुसार काम नपाएपछि साउदी अरबमा 169 जना नेपालीहरू अल्पत्र परेका छन्। दर्शकबिन सम्बन्धित कम्पनीले पासपोर्ट राख्ने, पीडितमाथि हातपात गर्ने, आइडी नदिने लगायत तलब नदिएर आफूहरूले अल्पत्र परेको दूतावास र मेन पावरलाई जानकारी गराएका थिए। तर हालसम्म पनि सहयोग र उद्धार हुन नसकेको 169 जनाले गुनासो पोखेका छन्। दूतावासका अनुसार पीडितहरू अल्पत्र परेको सूचना पाउन साथ सम्बन्धित कम्पनी र नेपाल मेन पावर सञ्चालक बीच छलफल गरी आवश्यक सहयोग गर्न अनुरोध गरेको मध्ये केहीलाई स्वदेश फिर्ता गराइएको छ। तर केही सम्बन्धित मेन पावरले जिम्मेवारीपूर्ण ढङ्गले काम नगरेकाले सम्बन्धित मेन पावर विरुद्ध कारबाही गर्न वैदेशिक रोजगार विभागलाई जानकारी गराएको दूतावासले जनाएको छ। दूतावासले अल्पत्र परेका नेपालीहरूको उद्धारका लागि थप आवश्यक कदम चाल्ने समेत जानकारी दिएको हो। दर्शकबिन यसैबीच यता धरान उपमहानगरपालिका नवनिर्वाचित मेयर हर्कराज राई हर्क सम्पाङले मङ्गलबार कार्यभार सम्हालेका छन्। आफ्ना समर्थकहरूको साथमा उपमहानगरपालिका प्रवेश गरेका राईलाई कर्मचारीले स्वागत गरेका हुन्। मेयर राईलाई उपमेयर आइन्द विक्रम मेघा लगायतले स्वागत गरेका छन्। कार्यभार सम्हाल्दै राईले आफ्नो पहिलो प्राथमिकता धरानमा नगरपालिकामा हुने भ्रष्टाचार नियन्त्रण र धरानको दीर्घकालीन समस्याका रूपमा रहेको खानेपानी समस्या समाधान गर्ने प्रतिबद्धता जनाएका छन्। उनले चुनाव अगाडि गरेका सबै वाचा आफूले पुरा गर्ने बताएका छन्। राईले धरानको विकास र समृद्धि सबै मिलेर मात्र सम्भावना हुने भन्दै आफ्नो कार्यकालमा कार्यालयमा समेत नेपाली जनताहरूलाई सहयोग गर्न उनले अनुरोध गरेका छन्। दर्शकबिन यसैबीच यता गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल हुँदै वैदेशिक रोजगारीमा जाने श्रमिकहरूलाई सेवा दिन भैरवामै वैदेशिक रोजगार कार्यालय खुल्ने भएको छ। श्रम स्वीकृति प्रक्रिया पूरा गर्ने जिम्मेवारी सहित जेठ महिनाभित्रै भैरवामै वैदेशिक रोजगार कार्यालय स्थापना गर्ने तयारी भएको छ। विमानस्थलमा कुवेतबाट जजिरा एयरवेजले नियमित उडान सुरु गरिसकेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले यस्तो जानकारी दिएका हुन्। दर्शकबिन यति बेला देशमा निर्वाचन यति बेला गरमागमी चलिरहेको छ। दर्शकबिन मतगणना जारी रहेको छ भने मतगणना अब केही स्थानमा मात्रै बाँकी रहेको छ। यता स्वतन्त्र उम्मेद्वारहरूले देशैभरि नेपालका दलहरूलाई हल्लाइरहेका छन्। दर्शकबिन के यो नेपालको लागि शुभ सङ्केत होला त? यसको बारेमा तपाईँहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नु।